उपनिर्वाचन को संदेश के हो? स्वतंत्र पार्टी प्रति को विश्वास हो कि पुराना प्रति को वितृष्णा हो? आज को दिन में मैं भू सेल्फ एस्यूमिंग है अभी हमारा प्रति को वितृष्णा हो वहाँ प्रति को विश्वास को भाव बिल्ड करना वहाँ काम कर देखा पर्व कांग्रेस ने स्वर्णिम अग्रवाल टिकट नदी गलती हो मैं व्यक्ति को बारे में जान मैं आपने बारे में तो पार्टी ने दिया भाई तो उन्नी जित्थे हो फिर मैं आपने बारे में भन्दिन शेखरजी र गगनजी ने चितवन में लड़न पर्च भादा खेल वहाँ मनु भेन बोलने मैं आप तनहुँ में चुनाव लड़ने इच्छा रखा थे मैं महामंत्रीजीसम भाया थे कम से कम मेरे बारे में कुछ उठाइदिन पार्टी को टिकट में तनहुँ में चुनाव लड़न चाहिए मैं अब आपूले ना तनहुँ में पाए हुए ठाना थे है तो छलफल को विषय भी बनेन है मैं चाहना राख् उचित थी अनुचित थी तो महत्वपूर्ण भएन तर मैं आप चाहना राख्ता राख्ते अब मैं अर्को मान्छे दिनु पर्थ्यो कि मलाई दिनु पर्थ्यो कि गोविंद जो लड्नु भयो उहाँलाई दिनु पर्थ्यो भन्ने कुरा कसरी बोल्ने पार्टी भित्र कुरा चले कि डाक्टर स्वर्णिम वाग्लेलाई हामीले टिकट दिनु पर्थ्यो अथवा थाहा छैन मलाई यति पनि जानकारी छैन कि मैले महामन्त्रीजीलाई मेरो नाम पनि भन्नुस् न म पनि चुनाव लड्न चाहन्छु भन्दाखेरि त्यो विषयमा छलफल भयो कि भएन भन्ने पनि मलाई अहिलेसम्म जानकारी छैन मैले डाक्टर स्वर्णिम वाग्लेको बारेमा त कसरी भन्न सक्छु सरकारको कुरा गरौँ न यो गठबन्धनको धारणी बडो विचित्रको छ कहिले पाउँछ यो पुष्पकमल दाल प्रधानमन्त्री भएको सरकारको अथवा मन्त्री परिषदले पूर्णता दशौँ पटक गरिसक्नु भयो अहिलेसम्म पूर्णता पाएको छैन खासै रेकर्ड राख्दै हुनुहुन्छ इतिहासमा अपूर्ण भन्ने खासै ठाउँ के छैन भने जनता समाजवादी पार्टीको भागमा छुट्याएर राख्यो एउटा मन्त्रालय वन तथा वातावरण मन्त्रालय छ होइन त्यो मन्त्रालयको कुरा एउटा रहला अरू त खासै के भयो र होइन त्यसैले त्यसर्थमा सरकार पूर्ण नै छ यो रासोपाले छोड्यो नि यो गठबन्धनबाट अलग भयो नि यसको कुनै अर्थ छ अब देवाजीलालकै हतार लागिसक्यो हो अरूको कुनै सरकार बनाउन छैन छैन के अर्थ छ किन छोड्नुभयो उहाँहरूले अनि त्यो अगाडिको कुरा हेर्नुहोस् रासोपाले किन छोड्यो यो सरकार रासोपाले छोडेको कुरा मैले किन भन्न मिल्दैन भने नि त्यो बेला त हामी प्रतिपक्षमा थियौँ नि त काङ्ग्रेस त्यो त अर्को गठबन्धन केही बेलामा छोड्या उनीहरूले त्यो उहाँहरूकै जिम्मा भयो त्यो त गठबन्धन नै भथाभुङ भइसक्यो नि त त्यो सरकार नै अथवा त्यो मत त समर्थन नै होइन नि त नयाँ सरकार भइसक्यो नि त नयाँ गठबन्धन भइसक्यो त्यसैले त्यसलाई त्यही अर्थ फेरि अर्को कुनै समीकरणको सम्भावना खिचडी देख्थेन देख्थेन अहिले तत्काललाई देख्थेन डाक्टर साहब अनेस्टले भनिदिनुहोस् त्यसो भए कसरी यो सरकारले काम गरिरहेछ कुनै सङ्केत देखाइरहेछ आजसम्म बल्ल त काम गर्न सुरु गरिरहेछ मैले काम गरिरहेको महिना भइसक्यो नि तू आफू सरकार नबनाउने मन्त्रालयहरू खाली राख्ने मन्त्रीहरू नियुक्त गर्न नसक्ने यो समय आफै भन्ने कि हामी मसँग समय छैन अन्तिम मौका पाउनुपर्छ भनेर अनि यो समय जोक हो गर्ने मान्छेले त ओभरनाइट कति कुराहरू चेन्जेस गर्छ महिनौ बितिसक्यो तपाईँले के हिसाबले पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री पहिले जसरी बन्नुभयो त्यही प्रधानमन्त्री बनेकै रसायन उहाँलाई सकसपूर्ण लागेर त्यो रसायन छोडेर अर्को स्वरूप ग्रहण गरेर अहिले प्रधानमन्त्री बन्नुभएको छ त्यसैले गभर्मेन्टले त बल्ल सेप लियो भन्ने ठान्नुपर्छ मैले त्यसरी त्यसैले अहिले सरकारले काम गर्न थाल्यो भन्ने कुरा पनि भएन मैले हामी अब सरकारमा छौँ भन्ने त्यो गरिहाल्यो गजब गरिहाल्यो भन्ने कुरा होइन अब बल्ल काम गर्न सुरु गर्ने बेला चाहिँ त्यसपछि कुरा गरौँला भन्ने उहाँको 100 दिन पुगेको त 100 दिन त त्यो कुन रसायनको प्रधानमन्त्री बन्ने कुराले नि गयो नि त तर नागरिक समाजमा हेर्नुहोस् तपाईँको यो अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिन खोजेको कुरा अथवा यही नक्कली भुटानी शरणार्थी प्रकरण लगायतको कुराहरूमा पनि यो सरकारले कति सुशासन को अनुभूति गराउँछ अथवा कानुन कार्यान्वयनमा कति स्ट्रङली उभिन्छ भन्ने प्रश्नहरू त उठ्न थालिसक्यो अहिले त्यसैले त मैले भने त्यसले त पुनर्पुष्टि हुन्छ अघि मैले भने अहिले इन्सेन्टिभ छैन है प्रधानमन्त्री बदल्ने कुरामा मेरो पार्टीलाई छैन त्यो गर्दैनौँ भने नि त मैले